हाई फ्रेंड्स, हम इस यूट्यूब चैनल में संपूर्ण साथी स्वागत करना चाहूँ। हम इस यूट्यूब चैनल सब्सक्राइब करें साथी होने संपूर्ण साथी धीरे धीरे धन्यवाद दीद हर एक दिन नया भिडियो लेकर आने क्रम में आज भी नया भिडियो लेकर उपस्थित भैस समय हेरा साथी होगा। आज भी परीक्षा को लगी महत्वपूर्ण समसामयिक ज्ञान लेकर उपस्थित भैस। चिनिया राष्ट्रपति को नेपाल भ्रमण सन् 2019 अक्टोबर 12-13 विक्रम सम्वत 2076 असोज 25-26 में सी जिनपिंग नेपाल भ्रमण करने तेस्रो राष्ट्रपति हुन्। नारायणी नदी में मिनी पानी जहाज को परीक्षण विक्रम सम्वत 2076 पौष 6 गते गरिएको। नारायणी नदी में मिनी पानी जहाज को परीक्षण विक्रम सम्वत 2076 पौष 6 गते गरिएको। अलेक्सी मार्कोविच लियोनेव को निधन सन् 2019 अक्टोबर 11 में 85 वर्ष को उमेर में निधन। अंतरिक्ष में हिड़ने पहिलो व्यक्ति सन् 1965 में यो रेकर्ड राखेका थिए। नेपाल र अस्ट्रेलिया बीच हवाई समझौता कहिले भएको? सन् 2019 सेप्टेम्बर 30 मा नेपाल र अस्ट्रेलिया बीच हवाई समझौता भएको। 40औं राष्ट्र अस्ट्रेलिया चाहिँ 40औं राष्ट्र हो। पेट्रोलियम पाइपलाइन उद्घाटन विक्रम सम्वत 2076 भाद्र 24 गते। भारतको मोतिहारीदेखि नेपालको अमलेखगंज सम्म 79.2 किमी लंबाई रहेको, जसमध्ये नेपालमा 34.2 किमी रहेको छ। पेट्रोलियम पाइपलाइन ₹100,000 र 2500 का सिक्का सार्वजनिक विक्रम सम्वत 2076 भाद्र 24 मा नेपाल राष्ट्र बैंकका गवर्नर चिरञ्जीवी नेपालले सार्वजनिक गरेका शताब्दी पुरुष सत्यमोहन अंकित सिक्का हो। नेपालको संविधान 2072 संविधान सभाबाट जारी भएको विश्वको 44औं नेपालको पहिलो संविधान विधेयक पारित 2072 भाद्र 30 गते। पारित विधेयकमा हस्ताक्षर 2072 असोज 1 गते। हस्ताक्षर गर्ने व्यक्ति सभामुख सुभाष चन्द्र। संविधानको पक्षमा मतदान गर्ने 507, विपक्षमा मतदान गर्ने 25। संविधानको मूल प्रतिमा हस्ताक्षर गर्ने 537। मस्यौदा तयार गर्ने व्यक्ति कृष्ण प्रसाद सितौला। मस्यौदा समितिमा आबद्ध सदस्य 73। मन्त्री परिषदको गठनमा सदस्य 25। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस हरेक वर्ष डिसेम्बर 7 मनाइने। नारा रहेको छ 2020 को एडवान्सिङ इनोभेसन फर ग्लोबल एभिएसन डेभलपमेन्ट। 2019 को 75 इयर्स अफ कनेक्टिङ द वर्ल्ड। सन् 2023 यस दिवसको नारा एडवान्सिङ इनोभेसन फर ग्लोबल एभिएसन डेभलपमेन्ट हुनेछ। G20 को सदस्य राष्ट्रहरू सूत्र गुरुजी र सीता एफसीबीमा कार लिएर मेसीलाई हेर्नु गएछ। फेरि सुन्नु, सूत्र गुरुजी र सीता एफसीबीमा कार लिएर मेसीलाई हेर्नु गएछ। जी भनेको जर्मनी, युबाट युएसए, आरबाट रसिया, यु युके, जे जापान, आई इन्डिया, एस साउथ अफ्रिका, आई इन्डोनेसिया, टी टर्की, ए अस्ट्रेलिया, एफ फ्रान्स, सी क्यानाडा, बी ब्राजिल, सी चाइना, एआर अर्जेन्टिना, एम मेक्सिको, ई युरोपियन युनियन, एस साउदी अरबिया, एस साउथ कोरिया, आई इटाली। अरू अक्षरहरू चाहिँ साइलेन्ट राख्ने। त्यसै गरी नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी स्थापना विक्रम सम्वत 2028 भाद्र 30 भएको। सांस्कृतिक संस्थानको स्थापना विक्रम सम्वत 2029 असार 5 भएको। नेपाल दूरसञ्चार संस्थान स्थापना विक्रम सम्वत 2032 असारमा भएको। नेपाल दूरसञ्चार कम्पनीको स्थापना विक्रम सम्वत 2061 वैशाख 1 गते। नेपाल टेलिभिजनको स्थापना विक्रम सम्वत 2041 माघ 17 गते। नेपाल विद्युत प्राधिकरणको स्थापना विक्रम सम्वत 2042 भाद्र 1 गते।
माइती नेपाल स्थापना विक्रम सम्वत 2049 सालमा दूर शिक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2050 श्रावण 1 गते नेपाल पर्यटन बोर्डको स्थापना विक्रम सम्वत 2055 पौष 16 गते नागरिक लगानी कोषको स्थापना विक्रम सम्वत 2047 चैत्र 4 गते राष्ट्रिय खेलकुद परिषदको स्थापना विक्रम सम्वत 2017 सालमा भएको राष्ट्रिय मानव अधिकार आयोगको स्थापना विक्रम सम्वत 2057 जेठ 13 गते भएको सशस्त्र प्रहरी बलको स्थापना विक्रम सम्वत 2058 कार्तिक 8 गते भएको निजामती किताबखानाको स्थापना विक्रम सम्वत 1925 वीर अस्पतालको स्थापना विक्रम सम्वत 1947 त्रिचन्द्र कलेजको स्थापना विक्रम सम्वत 1975 भाद्र 27 गते नेपाल बैङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते उद्योग परिषदको स्थापना विक्रम सम्वत 1993 सदर चिडियाखानाको स्थापना विक्रम सम्वत 1998 वैशाख 27 रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 साल चैत्र 20 गते लोकसेवा आयोगको स्थापना विक्रम सम्वत 2008 असार 1 गते नेपाल स्काउटको स्थापना विक्रम सम्वत 2009 नेपाल राष्ट्र बैङ्कको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 गते बखान सहकारीको स्थापना विक्रम सम्वत 2013 सालमा चैत्र 20 गते सर्वोच्च अदालतको स्थापना विक्रम सम्वत 2013 जेठ 8 गते नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2014 असार 9 गते नेपाल वायुसेवा निगमको स्थापना 2015 असार 17 गते राष्ट्रिय योजना आयोगको गठन स्थापना विक्रम सम्वत 2017 साल फागुन 7 गते